दर्शकबिन नमस्कार। आजको यो भिडियोमा म यहाँहरूलाई विशेष गरेर त विद्यार्थीहरूको लागि साइन्स एक्सपेरिमेन्ट गर्नको लागि अति नै उपयोगी इलेक्ट्रिक मोटरको एउटा नमुना म यहाँहरूलाई बनाएर देखाइरहेको छु। यो कसरी बनाउने हो भनेर म तपाईहरुलाई बताउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र त्यसको लागि सबैभन्दा पहिला हामीलाई कपर इनामेल वायर चाहिन्छ र एउटा ब्याट्री, एउटा लाइटर पनि हामीलाई चाहिन्छ र हामीलाई म्याग्नेट पनि चाहिन्छ। र मैले यसरी तारलाई बाहिरको इन्सुलेसन फालेर यसरी यो पिस बनाएको छु। यो पनि हामीलाई चाहिन्छ र सुपर ग्लु, यही सामग्रीबाट हामीले अब बनाउन गइरहेका छौं। सबैभन्दा पहिला त हामीले कपर इनामेल वायरलाई हामीले यसरी कोइल बनाउनु पर्ने हुन्छ। र हामीले यो काटेर इन्सुलेसन थोरै फालेको तारलाई अब हामीले यसरी बीचमा घुसाउँछौं। यो तपाईले ख्याल गर्नु होला, यो दुई पिस हो, दुईवटा टुक्रा हो। त्यसलाई मैले सुपर ग्लु लगाएर चप्टाएको छु। र हामीले कपर इनामेल वायरको हामीले यसरी इन्सुलेसन पोलेर फाल्नु पर्ने हुन्छ। पोलेर फालिसकेको कपर इनामेल वायरलाई अब हामीले यसमा जोइन गरिदिन्छौं। र हामीले म्याग्नेटलाई सेलसँग यसरी एट्याच हुने गरेर सुपर ग्लुले टाँच्नु पर्ने हुन्छ, चप्टाउनु पर्ने हुन्छ। र यसरी दुईवटा इन्सुलेसन फालेको तारलाई यसरी हामीले बनाएको कोइलसँग यसरी राख्ने गर्छौं। देख्नुभयो दर्शकबिन, यसरी हामीले इलेक्ट्रिक मोटरको एउटा नमुना साइन्स एक्सपेरिमेन्ट गर्नको लागि यसरी बनाउन सक्छौं।